दुबईदेखि यताउता कुवेतदेखि कतार कुवेत कतारदेखि हायर गर्छ त्यहीमा हो त्यही त नि अब भनौँ न त्यहाँ अब किन हुन्छ एउटा कुरा त के छ भने त्यहाँ एक्सपिरियन्स भएको हुन्छ उनीहरूलाई पनि अलरेडी थाहा हुन्छ नि त्यो मान्छे काम गर्छ काम गरिरहेको छ भन्ने थाहा हुन्छ एउटा कुरा. अर्को कुरा के छ भने त्यहाँ अवश्य पनि नेपाल र इन्डियाको तुलनामा एकदमै सजिलो पनि छ त्यहाँ भिजा आउने सम्भावना धेरै पनि छ. तर सकेसम्म डाइरेक्ट एजेन्सी चाहिँ काम पाउन धेरै गाह्रो हुन्छ. विन्टरमा यहाँ चल्ने भनेको छ महिना नजाने किनभने यहाँ माल्टिसले चल्ने होइन यो माल्टा बाहिरको मान्छे टुरिस्टले चल्ने टुरिस्ट चाहिँ सनबाथले नहजन सनबाथ भनेको समरको टाइममा मात्र हुने हो. सो समरको टाइममा मात्र यहाँ बिजनेस हुने भएर हामी कामदारहरूले काम पाउने भनेकै समरमा. यहाँ तपाईँले पार्ट टाइमदेखि सबै चिज पाउनुहुन्छ तर इलिगल होइन लिगल तरिकाले कार्ड बनाएर प्लसको बनाएर होइन. पहिला पार्ट टाइमको त्यस्तो थिएन अहिले पार्ट टाइमको पनि जस लिगल तरिकाले चाहिँ तपाईँले कार्ड बनाएर होइन. तर सबै कुराहरू अब अप्लाई अनलाइनदेखि गरे पनि सबैको रिप्लाई आउँदैन धेरै हुन्छ त मलाई हामीलाई थाहा छ. तर त्यही पनि अब बुझेर राम्रो एजेन्सी राम्रो भरपर्दो भोलि दिन यहाँ आएर पनि अब काम कति गतिले हुन्छ बिचलिनु होस् यहाँ आएर पनि एजेन्सीहरू हुन्छ सप्लाईहरू हुन्छ धेरै कुराहरू उतादेखि धेरै आश गरेर धेका हुन्छ यतातिरहरू खान बस्न पनि गाह्रो हुन्छ सबै कुराहरू म्यानेज गर्नुपर्ने धेरै गाह्रो हुन्छ भनेर सोचे जस्तो छैन. तर भोलिको दिन राम्रै हुन्छ तर किन के किन नराम्रो हुनु र त्यहाँ भन्दा नि बेटर हुन्छ भन्ने मलाई आश गरेछ. तर मलाई पस्तो छैन कि मलाई त कस्तो राम्रो लागिरहेको छ किनकि मैले धेरै कुराहरू सिक्न मिलिरहेको छ मलाई अनुभव अनुभव गर्न पाइरहेको छ त्यहीमा म खुसी छु. त्यही त अब यो ठाउँ भने एउटा कस्तो ठाउँ पनि नयाँ तपाईँले आफ्नो पर्फर्मेन्स देखाउन सक्नुभयो भने आफूलाई प्रुभ गर्न सक्नुभयो भने अवश्य पनि तपाईँले स्किल होइन स्किल होइन स्किल भएपछि यहाँ जबहरू छ स्किल भएपछि अब नन स्किल भयो भने कस्तो हुन्छ नि गाह्रो हुन्छ यताउता काम गर्नु पनि मिल्नु पनि गाह्रो हुन्छ. अनि त्यही भएर स्किल भयो भने धेरै कुराहरू सिप भयो भने सबै कुराहरूमा जहाँ गए पनि आफ्नो क्वालिटी के भन्छ नि आफ्नो पर्फर्म गरेर अब किनभने खाडीमा तपाईँ एउटा मरिमरी गर्ने मान्छे उत्रिने कमाउँछ होइन लुकी छिपी यताउति गयो टाइम पास गर्यो होइन ड्युटी गरे जस्तो गर्यो हल्लो हिँड्यो त्यो गर्ने मान्छेले पनि त्यति नै कमाएको हुन्छ. तर यहाँ त्यस्तो हुँदैन कामले पैसा खाने हो होइन त्यही भएर यो सिस्टम यहाँको मलाई पनि मन पर्यो. तपाईँ दुबई देखाउनु भएको होइन दुबई उहाँ चाहिँ कतार देखाउनु भएको होइन म आफै पनि कुवेतबाट आएको होइन नेपाल भएर त्यसरी आएको स्ट्रगल दुःख गरेर नै आएको होइन. त्यही पनि के छैन सुरु सुरुमा दुःख हुन्छ तर होइन हार मान्नुहुन्न एउटा भिजन भन्ने एउटा प्लानिङ भनेको राम्रो सोच गर्नुपर्छ. हामीहरू एउटा गल्फ कन्ट्रीमा आयो भने हामीले अगाडि बढ्नुपर्छ राम्रो गर्नुपर्छ भिजन बनाउनुपर्छ. तर समय लाग्ला एक दुई वर्ष लाग्ला तर प्लानिङ बनाएर हिँडेपछि एक दिन सफल भइन्छ. हामी पनि त्यही पहिले हामी पनि त्यही काम गर्थ्यौँ हामीले प्लान बनायौँ भिजन बनायौँ हामी राम्रै गर्दै गए यो ठाउँमा पुगे.